अब कई मान्छेहरुले आज देश को राजनीति लाई दमी ल्याउन खोजेका छन् आफ्नो निज स्वार्थका लागि, केही व्यक्तिहरुको निज स्वार्थका लागि। के यो देश प्रचण्ड भन्ने मान्छेको स्वार्थका पछाडि सधैं जानु पर्ने हो? अनि एउटा मान्छेहरुले भन्ने गरेका छन्, लेख्ने गरेका छन्, आधा आधा भनेको थियो, खोइ आधा आधा। अनि त्यो आधा आधा भन्ने कागज बिचैमा प्रचण्डले च्यातेर कार्यकारी चाहियो भनेर कार्यकारी लेखाएर पाँच वर्षै तपाईँ गर्नुहोस् भनेर अर्को कागज गरे होइन, त्यो पहिलेको कागज च्यात्या होइन एउटा। दोस्रो, उहाँले आधा आधा गर्ने भनेपछि त्यसमा के थियो भने आधा गरिदिएर उहाँले सहयोग गर्नुपर्थ्यो। आधा भनेको 60-40 कुरा हो, हाम्रो भान्ने चलन त्यसै गरी थियो। ल छोडिदिउँ, अढाई अढाई वर्ष गर्नु त, अढाई अढाई वर्ष गर्दा तपाईँहरूले सबैले सुन्नुभयो होला। त्यसपछि पनि मैले भने अहिले चैतमा महाधिवेशन गरौँ, अध्यक्ष हुनुहोस् को गर्नुपर्छ, चैतमा महाधिवेशन गरौँ, अध्यक्ष हुनुहोस्। चैतमा महाधिवेशनको म्याप पनि तोकिया थियो नि त, तपाईँहरूलाई सबैलाई सम्झना छ नि। यो चैतमा महाधिवेशनको म्याप तोकिएको थियो यही 25 गतेदेखि 30 गतेसम्म। यो 25 गतेदेखि 30 गतेसम्ममा त अध्यक्ष माधव नेपाल जसलाई अध्यक्ष हुन मन लाग्यो भए भइहाल्थ्यो, त्यसमा मैले त म हुन्न भनेर भनिदिएकै थिएँ। यति हतारो लाग्यो कि त्यो नागदार दिवाला पनि हाता दिवाला तुरन्तै चाहियो, अहिले चाहियो, त्यो पनि नपर्खियो। मसँगै अध्यक्षमा चुनाव लडेर हारे मान्छे महाधिवेशनबाट ल्याउनु भन्दाखेरि हुँदैन, बिचैमा हारेको मान्छे जितेको मान्छेसँग मलाई चाहियो, मलाई चाहियो, मलाई चाहियो। धन्न मेरो निर्वाचन क्षेत्रको उहाँ पर्नु भएन छ, नत्र मेरो निर्वाचन क्षेत्रमा भए चुनाव पनि हार्ने, हारिसकेपछि मलाई चाहियो भन्न थाले। त्यस्तो मान्छे मेरो निर्वाचन क्षेत्रमा धन्न रहन्छ, नत्र भने उहाँले चाहिँ चाहियो चाहियो भन्न थाले। यस्ता खालका कुरा माधव नेपाललाई मैले तेस्रो अध्यक्ष पनि हुनुहोस् भने अरूले उचालिदिए, कहाँ तपाईँ चाहिँ अब तेस्रो भइराख्ने, तपाईँ त ठुलो मान्छे पो हो भनेपछि खान्न भन्नु ठिक छ। पछि त प्रचण्ड भन्दा पछिकै अध्यक्ष फेरि बस्नु हो त उहाँ गएर सडकमा त अध्यक्ष भनिनु हो। म सानो हुनुभन्दा अगाडि बडो चल्थ्यो, म सानो हुनुभन्दा अलिक अगाडि केटाकेटीहरू बिहे गरी खेल्थे, दुला हुन्थ्यो, दुलै हुन्थ्यो, कोही बाजा बजाउने, कोही भोज लगाउने, यस्तो बिहे गरी खेल्ने भन्ने एउटा खेल हुन्थ्यो। अलिक मेरो पालोमा अलिक भएन, मभन्दा अलिक अगाडिसम्म चाहिँ यो खेल बडा चल्थ्यो हाम्रो समाजमा। केटाकेटीहरू खेल्थे, बिहे गरी खेल्थे, दुला हुन्थ्यो, दुलै हुन्थ्यो, खेल सिद्धिएपछि सिद्धियो। त्यहाँ त प्रधानमन्त्री पनि भइहाले, अध्यक्ष पनि भइहाले, के भए, 10 जनालाई पार्टीबाट निकाले, सडकबाटै पार्टीबाट 10 जनालाई निकाले, उपनेता पनि निकाले, अनेक निकाले, महासचिवलाई पनि निकालिदिए, अर्कोलाई पनि निकाले, हो सडकबाटै, सडकको राज। र त्यो खेल सिद्धिएपछि फेरि सिद्धियो त्यो। मैले के भनेको छु भने मलाई प्रधानमन्त्रीमै बस्नुपर्छ भन्ने छैन, तर एकाध मान्छेलाई हतारो भयो भनेर ती मान्छेको तीव्र महत्त्वाकाङ्क्षा, व्यक्तिगत स्वार्थ, देश बनाउने उहाँहरूको कुनै कुरा होइन, कुनै कुरा छैन। आफू आफ्नो पदको स्वार्थ, त्यसका लागि देशलाई सङ्कट परेको छ भने तिनै मान्छेहरूका कारणले परेको छ। के भएको थियो, कहाँ तानासाही भएको थियो, पुननिर्माणका काम भएका थिएनन् ती यसबिचमा, अरू काम भएका थिएनन् नि, हामीहरूले खानेहरूको अन्वेषण गरेका थिएनौँ कि, खानेहरू स्थापनाका लागि अगाडि बढाएका थिएनौँ कि,
शिक्षा का क्षेत्र में स्वास्थ्य का क्षेत्र में काम गरेका थिएन नि यदि कोविड 19 हुँदा पनि सभागिरी अन्त रिपोर्टर्स क्लबको आजै लोकार्पण गरिएको संस्थागत मुखपत्र त्यसमै पनि नागरिकले आफैले पैसा तिरेर परीक्षण गराउनु पर्ने आफैले परीक्षा तिरेर उपचार गराउनु पर्ने भन्ने गलत तथ्याङ्क प्रस्तुत गरिएको छ सरकारले परीक्षणको पैसा सरकारले तिरेको छ अब कहीँ कतै गएर तपाईँले सरकारले नदेख्ने ठाउँमा गएर परीक्षण गराउनु भयो निजीतिर गएर कतै परीक्षण गराउनु भयो भने त निजीले त लिन्छ होला तर सरकारले निशुल्क पिसिआर टेस्टको व्यवस्था गरेको छ सरकारले निशुल्क उपचारको प्रबन्ध गरेको छ सरकारले निशुल्क धेरै देशहरूमा हामीभन्दा धेरै विकसित देशहरूमा खोप छैन हाम्रो देशमा खोप पनि ल्याएको छ र लगाइ पनि 20 लाखलाई लगाइसकेको छ हिजो मात्रै पनि हामीले 8 लाख डोज खोप फेरि लियौँ चाइनाबाट अनुदानस्वरूप प्राप्त खोप अनुदानमा प्राप्त भएको त निशुल्क लगाइदिने नै भयो त्यो मात्रै होइन किनेर भए पनि जसरी भए पनि सम्पूर्ण जनतालाई निशुल्क खोप सरकारले उपलब्ध गराउँछ भनेर हामीले डिक्लेयर गरेका छौँ अनि अब आलोचना गर्ने सरकार बनाउने बित्तिकै पहिलो बजेटमा यो किन गरिएन त्यो किन गरिएन ज्येष्ठ नागरिक भत्ता किन बढाइएन र भनेर धुम मचायो पहिलो बजेटमै र हामीले गत बजेटमा बढायौँ सामाजिक सुरक्षाका प्रबन्धहरूको क्षेत्रमा थुप्रो काम हामीले गर्यौँ योगदानका आधारमा सामाजिक सुरक्षा जस्ता कुराहरू गर्यौँ त्यसर्थ अरू पनि सामाजिक सुरक्षाका कामहरू हामी गर्दै जान्छौँ अब पनि साउने 1 गतेबाट सामाजिक सुरक्षा भत्ता अलिक बढ्छ नै लागु हुने गरी साउने 1 गतेबाट लागु हुने गरी बढ्छ फेरि अब कसैलाई आपत्ति लाग्छ आपत्ति लाग्छ भने फेरि मैले भनिदिन्छु आपत्ति लाग्छ भने सामाजिक सुरक्षा भत्ता साउन 1 गतेबाट लागु हुने गरी बढाइनेछ अब यो बुढाबुढी पनि हेर्न थाल्यो यसरी अन्ध अपङ्ग पनि हेर्न थाल्यो यो सरकार त छिटो हटाउनु पऱ्यो साउन 1 गतेदेखि त फेरि बढाएर लागु गर्ने भनिसक्यो अब मान्छेहरूलाई यो छटपटी भरेबाट अर्को सुरु हुन्छ निद्र लाग्दैन हामीले उत्तर दक्षिण रेलको कुरा गर्यौँ हामीले के अरे काठमाडौँ रेल काठमाडौँ रक्सौल रेलको कुरा गर्यौँ पूर्व पश्चिम रेल अब छिटै शिलान्यास गर्दैछौँ पूर्वबाट छिटै शिलान्यास गर्दैछौँ अहिले कतिपय ठाउँमा बाटोहरू पनि राखेका छ राइट अफ वे स्पष्ट गरिहाल्छ त्यहाँ क्षतिपूर्ति दिने अधिग्रहण गर्ने कामहरू भइरहेको छ रेल ल्याएर धेरै वर्षपछि रेल ल्याएर रेल किनेर आफ्नै रेल अब छिटै नै सञ्चालन गरिँदैछ आफ्नै रेल भर्तीवासम्म अब रेल छिटै सञ्चालनको शिलान्यास गरिन्छ रेल किनेर ल्याएको तपाईँहरूले अस्ति नै हेरिसक्नुभएको छ रेल किनेर ल्याइसकेको छ सञ्चालनको दाम पनि हाइवेहरू मध्य पहाडी राजमार्ग मध्य भण्डारी राजमार्ग पूर्व पश्चिम राजमार्ग हुलाकी राजमार्ग पूर्वदेखि पश्चिमसम्म सिमाना दक्षिण सिमानाको छेउ अलिक माथि त्यसभन्दा अलिक भित्रबाट र मध्य पहाडबाट र तीसँग लिङ्क गर्ने अरू बाटाहरू राजमार्गहरू जसले गर्दा यातायातलाई अब नेपाल कहीँ पनि खासै दुर्गम रह्यो भन्ने स्थिति नरहने गरी कहीँ पनि दुर्गम नरहने गरी
हुम्ला में कई किलोमीटर खोल बाकी ट्रैक तेस बाहेक हुम्ला को सदरमुकाम सिमीकोट पनि पुगेपछि देश का सब सदरमुकाम जोड़िए। अब हामीले हाईवेहरुबाट पालिका का सदरमुकाम जोड़ने पक्की सड़क ले जोड़ने अभियान संचालन गरेका छौं। कई बुद्धिजीवी ने टिप्पणी गरे पाई यो सदरमुकाम सदरमुकाम जोड़ने एक चोटी 309 अस्पताल कहिले अस्पताल शिलान्यास गरेको छ कहिले कति 210 210 बाटो एक चोटी शिलान्यास गरेको छ यो त अचम्म हुन लाग्यो। करीब करीब 5000 जसो विद्यालयलाई अब छिटै नै हामी 5 अरब भन्दा बढी रकम विद्यालय को पूर्वाधार विकास लगायत का काम में छिटै नै तुरंत वितरण करते 5000 5 अरब भन्दा बढी रकम।